मे 5 अर्थात् मजदुर तथा सर्वहारा वर्गको मुक्तिको बाटो देखाउने क्रान्तिकारी समाजवादी दार्शनिक कार्ल मार्क्सको 200 जयन्ती। संसारभर मार्क्सवादी दर्शनका अनुयायीले विभिन्न कार्यक्रम गरी मार्क्सको 200 वार्षिक मनाएका छन्। सन् 1818 मजाल नदीको किनारमा रहेको तत्कालीन प्रुसियाको ट्रायर सहरमा कार्ल हाइनराइक मार्क्सको जन्म भएको थियो। प्राथमिक शिक्षा ट्रायरमै पुरा गरेका मार्क्स 17 वर्षको उमेरमा बोन विश्वविद्यालयमा भर्ना भए। संक्षिप्त वन बसाइपछि उनी बर्लिन पुगे र त्यहाँको विश्वविद्यालयमा कानुन तथा दर्शन अध्ययन गरे। बर्लिनमा रहँदा उनी उग्र राजनीतिक विचारधारा भएका प्राध्यापक जर्ज विल्हेम फ्रेडराइक हेगेलबाट प्रभावित भए। युङ हेगेलिन्स नामक उग्र वामपन्थी समाजसँगको उनको आबद्धता त्यहीँबाट सुरु भयो। बर्लिन बसाएपछि उनको राजनीतिक दर्शन सुरु भएको मानिन्छ। विश्वविद्यालयबाट दीक्षित भएसँगै उनी कोलोन्जमा रहेको राइनाइज जाइटुङ नामक पत्रिकामा संलग्न भए। पछि 1842 उनी सोही पत्रिकाको सम्पादक समेत बने। मार्क्स पत्रिकाको सम्पादक भएदेखि नै अत्याधिक उग्र वामपन्थी धार बोकेपछि त्यहाँको सरकारले सन् 1843 पत्रिका नै बन्द गरी मार्क्सलाई देश निकाला गरिदियो। देश निकालामा पछि उनी त्यहाँबाट तत्कालीन समयमा उग्र वामपन्थी आन्दोलनको गढ फ्रान्सको पेरिस पुगे। पेरिसमा नै अर्का वामपन्थी विचारक फ्रेडरिक एङ्गेल्ससँग उनको भेट भयो। त्यति बेलाको मजदुर वर्गको दयनीय अवस्था देखेर उनी सामाजिक तथा आर्थिक अभ्यासबाट निकै असन्तुष्ट थिए। त्यही असन्तुष्टिसँगै उनले सर्वहारा वर्गको मुक्तिका लागि राजनीतिक दर्शन प्रतिपादन गरे। अन्तर्राष्ट्रिय दबावपछि फ्रान्स सरकारले पनि उनलाई देश निकाला गर्यो। त्यहाँबाट उनी बेल्जियम पुगे। 2 वर्षको बेल्जियम बसाइमा उनी 19औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दर्शन साम्यवादको घोषणापत्र तयार पार्न व्यस्त रहे। बेल्जियमबाटै सन् 1848 उनले विश्वमा शोषित र शोषक वर्ग छन् र उनीहरूबीच निरन्तर लडाइँ भइरहन्छ भन्ने विषयलाई आधार बनाएर विश्व साम्यवादी आन्दोलन र वैज्ञानिक समाजवादको घोषणापत्र कम्युनिस्ट मेनिफेस्टो प्रकाशित गरे। यसलाई अहिले पनि वामपन्थी समाजवादी तथा सर्वहारा वर्गको हकहितको आन्दोलनको मार्ग निर्देशक सिद्धान्त मानिन्छ। लगत्तै उनलाई बेल्जियम सरकारले पनि देश निकाला गरेपछि उनी बेलायत पुगे। लन्डनमा बसेर न्युयोर्क डेली ट्राइबुन अखबारका लागि काम गरे। त्यहीँबाट उनको आर्थिक सिद्धान्त तथा पुँजीवादको अध्ययन सम्बन्धी डास क्यापिटल पुस्तक सन् 1867 सार्वजनिक भयो। लन्डनमै सन् 1883 उनको मृत्यु भयो। मार्क्सको मृत्यु भएको 135 वर्ष पुगिसकेको छ, तर पनि उनको आर्थिक तथा राजनीतिक दर्शनमा स्थापित मार्क्सवाद अझै उस्तै छ। त्यही मार्क्सवादको जगमा रुस, चीन, भियतनाम, क्युबा लगायतका मुलुकमा क्रान्ति भएका छन्। विश्वमा समाजवादी आन्दोलन अघि बढेको छ। विश्वका कामदार एक हौ, तिमीहरूका लागि गुमाउन जन्जिर बाहेक केही छैन, तर जित्न सारा संसार छ। शोषक वर्गले शोषित वर्गलाई शोषण गरी नाफा कमाउँछन्। विश्वमा वर्ग सङ्घर्ष निरन्तर जारी रहन्छ। धर्म मानवजातका लागि अफिम हो। मार्क्सका यस्ता भनाई अझै पनि उत्तिकै सान्दर्भिक छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।